कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी स्थानीय तहका चुनौतीहरू केलाउँछौँ, स्थानीय तहले गरेका कामहरू केलाउँछौँ, स्थानीय तहले पाएका अधिकारहरू, कार्यान्वयनमा आएका समस्याहरू के कस्ता छन् ती प्रसङ्ग र विषयहरू उठान गर्छौँ। किनकि नेपालको संविधान सभाबाट जारी भएको त्यो ऐतिहासिक दस्तावेज, मूल कानुन, त्यो संविधानले स्थानीय तहलाई, प्रदेशलाई, केन्द्रलाई छुट्टा छुट्टै अधिकार प्रत्यायोजन गरेको छ, सुनिश्चित गरेको छ। स्थानीय तहका अधिकारहरू धेरै छन्, तर ती अधिकारहरू कागजमा मात्रै सीमित भए, ती अधिकारहरू कार्यान्वयनमा पनि सहजता सिर्जना भइराखेको छ। ती अधिकारहरू कार्यान्वयन गर्दै गर्दा प्रदेशको भूमिका, केन्द्र सरकारको भूमिका कस्तो रह्यो, अनुभव कस्तो रह्यो, समग्रतामा स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 3 वर्ष नागिसकेको अवस्था छ र अर्को चुनावको सरगर्मी लगभग बिस्तारै सुरु हुने परिस्थितिका बीचमा चलिराखेका स्थानीय सरकारका प्रमुखहरू अहिलेको यो कोरोना महामारीका बीचमा, यो सङ्कटका बीचमा कसरी काम गरिराखेका छन्। यो सङ्कटसँग जुझ्नु अहिले यति बेला स्थानीय सरकार सबैभन्दा बढी जवाफदेही, सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने समय छ र उनीहरूका अघिल्तिर सबैभन्दा ठुलो चुनौती पनि तेर्सिएको छ। किनकि जुनसुकै क्षेत्र, प्रदेश अथवा निकाय प्रभावित भएको छ भने पहिलो गुनासो, पहिलो जिज्ञासा र पहिलो अपेक्षा स्थानीय सरकारसँगै हुने रहेछ। अहिले यो सङ्कटको बेलामा देखिएको छ। किनकि यसभन्दा अगाडि हामीसँग स्थानीय तहका प्रतिनिधिहरू निर्वाचित भएर आइसकेको परिस्थितिमा यी र यस्ता खालका गम्भीर सङ्कट, विपत्तिहरू देखिएका थिएनन्। भूकम्प आइसके पछाडिको त्यो परिस्थिति, स्थानीय सरकारहरू कानुन निर्माणमा अल्झिएको अवस्था थियो, जनशक्ति व्यवस्थापनमा अल्झिएको अवस्था थियो, त्यस्तै पूर्वाधार निर्माण अनुभवको अभाव पनि थियो उनीहरूसँग। तर अहिले केही कामका हिसाबमा परिपक्व भए, कानुनी हिसाबमा परिपक्व भए, अनुभवका हिसाबमा उनीहरू परिपक्व भए र यो परिपक्वताका बीचमा अर्को चुनावको पृष्ठभूमि तयार पारिराखेका स्थानीय सरकारका प्रमुखहरूका लागि अहिले चुनौतीका समयमा स्थानीय सरकारले के चाहिँ गर्न सक्ने रहेछन्, कसरी काममा आउने रहेछन्, उनीहरूको भूमिका कस्तो हुने रहेछ भनेर त्यो देखाउनु पर्ने, त्यो पुष्टि गर्नुपर्ने एउटा चुनौतीपूर्ण कालखण्ड आइपरेको छ। र यही कालखण्डका बीचमा आज हामी कसरी काम गरिराखेको छ वीरगञ्ज महानगरपालिकाले। किनकि वीरगञ्ज महानगरपालिकाबाट विभिन्न सञ्चार माध्यममा समाचार आए, बुद्धिजीवीहरूको टिप्पणी आयो, चिकित्सकहरूको टिप्पणी आयो, नागरिक अगुवाहरूले गुनासो पोखे। वीरगञ्जमा त्यति धेरै मानवीय क्षति भयो। अहिले पनि एक्टिभ केसहरू अथवा कोरोना सङ्क्रमणको सङ्ख्या हेर्ने हो भने वीरगञ्ज अहिले पनि थिलो अवस्थामा छ। तर वीरगञ्जका जनप्रतिनिधिहरू भनिराखेका छन् यो महाविपत्तिका बेलामा केन्द्र सरकारले जे गर्न सक्थ्यो त्यो गरेन, न्यूनतम मानवीय संवेदना समेत गुमायो केन्द्र सरकारले। त्यस्तै प्रदेश सरकारको भूमिका पनि त्यही खालको देखियो र स्थानीय नागरिकहरूको अपेक्षा सिधै वीरगञ्ज महानगरपालिकाका मेयर, वीरगञ्ज महानगरपालिकाका उपमेयर, वडा अध्यक्षहरूसँग आएर ठोकियो, स्थानीय प्रशासनसँग आएर ठोकियो। तर ती सबै चुनौती पार लगाउन सक्ने अवस्थामा पक्कै पनि स्थानीय संरचनाहरू थिएनन्। तर नहुँदै पनि अहिले वीरगञ्ज महानगरपालिका थिलथिलो अवस्थाबाट यो कोरोना कहरसँग जुधिराखेको परिस्थितिमा स्वयं आफै कोरोना सङ्क्रमित भइसकेका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीसँग हामी संवाद गर्दैछौँ। कस्तो परिस्थितिबाट गुज्रिराखेको छ वीरगञ्ज महानगरपालिका अनि यो कठिन समयमा सिंहदरबारले गर्ने व्यवहार चाहिँ कस्तो देखियो? विजय कुमार सरावगीज्यू, हजुर स्वागत छ। धन्यवाद। सङ्क्रमण मुक्त हुनुभयो? भयो 3-4 दिन अगाडि। अब यो ठ्याक्कै यो स्थानीय सरकारहरू चुनिएर आइसके पछाडि स्थानीय सरकारले के चाहिँ गर्न सक्ने रहेछन्, उनीहरूको महत्त्व के रहेछ भन्ने एउटा पुष्टि गर्ने चुनौती कोरोनाले तपाईँहरूका अघिल्तिर ल्याइदिएको थियो। हजुर। तर त्यो चुनौती एक्लै लड्न त कठिन हुने रहेछ है? हो, किन छ भने नि लड्न कठिन कहाँ भयो भने संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ भने सङ्क्रमण रोगहरूको सम्पूर्ण व्यवस्थापनको काम चाहिँ केन्द्र सरकारको जिम्मेवारीमा छ होइन, र त्यसलाई हामीले सधाइदिने हो, मतलब लोकल हिसाबले हामीले सधाइदिने। संवैधानिक व्यवस्था एकतर्फ छ, व्यवहारमा अर्को देखियो यहाँ होइन। हुनसक्छ एउटा समस्या के थियो भने कि केन्द्र र प्रदेश सरकारले जिम्मेवारी त लियो सबै कुराहरूको, तर उहाँहरू पनि प्रिपेयर्ड अवस्थामा छैनन्। किनभने अब यस्ता चिज यति ठुलो अवस्थामा आउँछ भन्ने कुरा धेरै चिज थाहा हुँदैन। तर अब 4-5 महिना बितिसक्दा पनि यदि हामी कुनै प्लान वेमा कसरी नेपाललाई ग्रिन बनाएर राखिराख्ने
होइन, कसरी प्रदेशलाई ग्रिन बनाएर राखिराख्ने या कसरी महानगरपालिकाले म ग्रिन बनाएर राख्न सक्छु। हामीले यदि अब प्रोग्राम ल्याउन सक्दैनौँ, पोलिसी बनाउन सक्दैनौँ र त्यो अनुसारले नै लक्षित गरेर काम गर्न सक्दैन भने यसको अर्थ के भयो भने हामी चाहिँ केमा विश्वास गर्छौँ भने परेपछि मात्र गर्ने, न त केही नगर्ने। जबकि संसारमा अब खोप आइसके कतिवटा देशमा, कतिवटा देशबाट यसलाई हटाइसके मान्छेहरूले आफ्नो बलबाटै, हामी किन गर्न सकेनौँ भने यो बुझ्नुपर्ने कुरा हो। अर्को जति पनि बोर्डर, हामी त ल्यान्डलक कन्ट्री नै हो नि, बोर्डर म्यानेजमेन्ट त हामी गर्न सक्दैनौँ नि, स्थानीय निकायको काम होइन नि त, स्थानीय प्रशासनको मार्फत केन्द्र सरकार प्रदेश सरकारले गर्ने हो। त्यो अब बोर्डर पनि म्यानेजमेन्ट हुन सकेन, किन सुरुको 75 दिन जुन लकडाउन भयो त्यति बेला त बडा आरामले हामी बितायौँ टाइममा, किनभने त्यहाँ कोही मान्छे पनि पस्यो भने हाम्रै मान्छेहरू पनि समातेर ल्याउँदिन्थे। तर जब यो 75 दिनपछिको लकडाउनहरू खोल्यो त्यसपछि यस्तो खुकुलो गरियो कि मान्छेहरू मेन रोडबाट नआएर, भन्सार भएर नआएर सबै विभिन्न तरिकाले गलत ढङ्गले सब प्रवेश पाए। अब त्यसको जिम्मेवारी कसले लिने? त्यो त लोकल गभर्मेन्टलाई दिन मिल्दैन। अब मान्नुहोस् कि यहाँ जुन इन्फ्रास्ट्रक्चर चाहियो, कोरोना हस्पिटल चाहियो कोभिडको लागि स्पेसली, त्यो कसले बनाइदिने? आइसोलेसन सेन्टरहरू कसले बनाइदिने? स्थापना कसले गर्ने? उसलाई त्यो सबै सञ्चालन बनाउने सबै काम चाहिँ केन्द्र सरकारको जिम्मेवारी रहेछ। उसले कसको थ्रु गर्छ उसको जिम्मेवारी हो। उसले हामीलाई पनि भन्न सक्छ, प्रदेश सरकारलाई भन्न सक्छ या कुनै एजेन्सीलाई जिम्मा लगाउन सक्छ। त्यो पनि टाइममा भएन, त्यो पनि काम अब हाम्रो टाउकोमा पर्यो। लास्टमा वीरगञ्ज महानगरपालिकाले 4 महिना अगाडि कोभिड हस्पिटलले एउटा सम्झौता गरेर 70 बेडको हामी बनायौँ। त्यो पनि आन्दोलन भएर कत्रो जात्रा हो, त्यो पनि पुरा त्यो नारायणी हस्पिटललाई जेनरल हस्पिटल बनाउनु पर्छ आन्दोलन भएरै गरियो। त कहीँ न कहीँ सबै चुकेका छन् क्या यहाँ। त्यो हाम्रो जिम्मेवारी थिएन, तै पनि हामी लियौँ त्यो जिम्मा। हस्पिटल बनाइयो, 70 जना मरिजको हामी त्यहाँ व्यवस्थापन गऱ्यौँ। आजसम्म त्यहाँ 400 भन्दा बढी मान्छे निको भएर गइसके। र तर जब केन्द्र सरकारसँग हामी कोभिड हस्पिटल चलाउँछौँ भनेर स्वीकृति माग गरियो त्यति बेला केन्द्र सरकारले के लेखेर पठाइदियो भने आर्थिक र भौतिक सम्पूर्ण खर्च हामी बेहोर्ने। तर केन्द्र सरकारले के सोचेन भने त्यो हस्पिटलमा के वीरगञ्जका नागरिक मात्र जान्छन्? पर्सा जिल्लाका सम्पूर्ण मान्छे गए, जो मान्छे परे, बाराका गए, रोहतडका गए, सर्लाहीसम्मका मान्छेहरू हामीलाई यहाँ ल्याएर उपचार गर्नुपर्ने अवस्था आयो। के महानगरपालिकाको दायित्व के यो सबैको उपचार गर्ने के महानगरपालिकाको दायित्व थियो? प्रदेश स्तरको अस्पताल लिनु पर्थ्यो, वीरगञ्जको हामीले लिनु पर्थ्यो, गर्थ्यौँ। 210 बेडको हामी आइसोलेसन सेन्टर बनायौँ, स्थापना गरियो। स्थापना गर्नमा कमसे कम नि तपाईँलाई थाहा छ कि एउटा बेडको 15,000 भन्दा घटी पर्दैन अरू सामान मिलाएर। अब त्यहाँ चाहिँ 210 बेडको बनाउँदाखेरि चाहिँ 30 लाख रुपियाँ त स्थापनै कस्ट लाग्यो हाम्रो। र अब एक मान्छेलाई मेन्टेन गर्नको लागि भोजनदेखि लिएर उसको सारा व्यवस्थापन गर्नका लागि लजिस्टिक्सहरू 1000 रुपियाँ पर डे एकजनामा खर्च हुन्छ। हेर्नुहोस् त्यो सारा टाउकोमा हाम्रो आयो। इभेन जो कोभिडको लागि खटिएको टिम थियो, डक्टर्सको, स्वास्थ्यकर्मीको, त्यसपछिबाट सुरक्षाकर्मी, सफाइकर्मीलाई पनि लगेर जुन हामी होटेलमा राख्नु पर्यो क्वारेन्टाइनमा, आफ्नो मिक्स त हुन सक्दैन नि परिवारमा, जुन कोरोनाको उपचारमा उसको पनि खर्च हामीले बेहोर्नु पर्यो। अस्पताल चाहिँ तपाईँकोमा भयो, अस्पताल चाहिँ प्रादेशिक अस्पताल बनिदियो? होइन, प्रदेशिक पनि केन्द्रीय अस्पताल, त्यसै पनि नारायणी अस्पतालै भनेर नाम दियो। नारायणी अस्पताल अस्थायी मुकाम कोभिड हस्पिटल भनेर लेखियो त्यहाँ। त्यसपछिबाट चेक जाँच हुन सकेन। चेक जाँचको लागि पनि वीरगञ्ज महानगरपालिकाले 70 लाख रुपियाँ खर्च गरेर पुरै एउटा ल्याबै सेट गरेर दियो त्यहाँ। अब त्यो चेक जाँच पनि हुन सक्ने ल्याब हामीले सेट गरिदिने, कोभिड हस्पिटल हामीले नि चलाइदिने, आइसोलेसन हामी चलाइदिने, क्वारेन्टाइन पनि हामीले नै चलाइदिने, उसको सारा व्यवस्थापन खर्च पनि हामीले नै गरिदिने हो भने त केन्द्र सरकारको भूमिका के छ त? फेरि प्रदेश सरकारको भूमिका के छ त? आजसम्म एउटा भेन्टिलेटर थप्न सकेको छैन, आजसम्म एउटा आइसियु थप्न सकेको छैन। रोज यहाँ चाहिँ 150 जना निस्किराखेका छ। कमसे कम यो 4-5 महिनामा यति त गर्न सकिन्थ्यो होला नि, त्यो पनि हुन सकेन। अब के छ, समुदायमा तपाईँको कोरोना गइसक्यो, कुरा अब प्रमाणित भइसक्यो। किनभने अब जुन मान्छेहरू निस्किरहेका छ तिनीहरूको ट्राभल हिस्ट्री छैन। 1.5 महिना अगाडि मैले भने कि मास टेस्टिङमा जानुपर्छ, एक घरे जाँच त कमसे कम गरौँ। थाहा त हुन्छ, स्क्रिनिङ त हुन्छ कि कतिजना मान्छेलाई सङ्क्रमण छ, त्यो पनि काम गर्न दिएन त्यति बेलाको सिडिओले। मेरो भनाइ के छ भने एउटा स्थानीय निकायले केन्द्र र प्रदेशले पनि गर्नुपर्ने काम यदि गरिराखेको छ भने उसलाई सधाइदिने काम त गरिदिनु पर्यो नि एटलिस्ट। ल ठिक छ, तपाईँले त्यति बेला गर्न सक्नु, त्यसको लागि चाहिने बजेट पठाइदिनु पर्यो। बल्ल अहिले आएर 3 करोड रुपियाँ दिने भनेर निर्णय गरेको। पैसा त पहिले गइसकेको थियो भनेर भन्थ्यो नि त। पैसा पनि आएको छैन, एक पैसा पनि आएको छैन। हल्ला मात्र आयो कि 5 करोड वीरगञ्ज जाँदैछ। त्यो 5 करोड रोकाउन पनि हाम्रै जनप्रतिनिधि, हाम्रै तत्कालीन प्रशासनमा भएका मान्छेले रोकाउन लगाएका छन् कि, त्यो हामीलाई थाहा छ त्यो। नत्र हामीले गएको सालमा हामी 9 करोड रुपियाँ खर्च गरिसक्यौँ बाबा।
आज एउटा स्थानीय निकायले जस्तै 10 लाख 20 लाख 25 लाख रुपियाँ विपद व्यवस्थापनको लागि राख्छ, कहाँ पैसा ल्याउने? यो कुरा थाहा छ केन्द्र प्रदेश सरकारले त दिएन। अब आएर यो सालमा 3 करोड दिने भनेको छ, तर हामीलाई थाहा छ कि मङ्सिर महिना पुस महिनासम्म तन्ने हो कोभिडको प्रब्लम, त्यति बेलासम्म 16-17 करोड रुपियाँ जान्छ। त्यति बेला एक चरणको राहत हामी बाट्यौँ। अहिले फेरि लकडाउन वीरगञ्जमा 1 महिनादेखि चलिराखेको छ, अब कति दिन जान्छ थाहा छैन। अब त्यो गरिब निमुखाले खाना दिने कि नदिने, कसको जिम्मेवार, राज्यको हो कि होइन? मेरो भनाइ के छ भने राज्यले के बुझिदिनु पर्यो भने यो समस्या भनेको केन्द्र सरकारको जिम्मेवारी हो। केन्द्र सरकारले प्रदेशलाई युज गरोस्, हामीलाई युज गरोस्, तर व्यवस्थापन त गर्नु पर्यो सबै कुराहरूको। अहिले चाहिँ बोर्डर पारीबाट आउट जावतको सन्दर्भमा के छाडिएको छ, के कसरी व्यवस्थापन गरिएको छ? यस्तो छ हेर्नुहोस्, नेपाल सरकारले 10 वटा बोर्डर तोकेको छ अहिले आवत जावतको, त सबैलाई थाहा छ। त्यो आवत जावत त्यो बोर्डरहरूबाट जति हुन्छ त्यो त लिगल ढङ्गले भयो। तिमीले ल्याएर क्वारेन्टाइनमा राख्ने, 5 दिन पछि इन्क्युबेसन पिरियड पुरा भएपछि जाँच गर्ने, जसको नर्मल आएछ घर पठायो, बाँकीलाई आइसोलेट गर्यो। त्यो त हामीलाई गाह्रो छैन, तर अहिले पनि तस्करी रुकेको छैन। यो म खालि वीरगञ्जको कुरा गर्दैन, सबै नाकाबाट त्यही छ। पुरै नाकाको हालत यस्तै छन्, मान्छेको आवाज जावत पनि रुक्दैन। के हामीसँग फोर्स कति छ र 1770 किलोमिटरलाई हामी के भन्छ घेरेर बस्न सक्छौँ? त्यति फोर्स छैन, किन त्यसलाई सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ हो। अब यसका लागि कुन रणनीति बनाउने, कसरी अगाडि जाने, त्यो केन्द्र सरकारले हेर्नुपर्ने कुरा। किनभने सङ्क्रमण त्यसरी नै आइरहेछ। अहिले बिहार र के भन्छ तपाईँ युपीमा मात्र 2.5 लाख मान्छे भन्दा बढी सङ्क्रमित छन्। अब उनीहरूबाट मान्छे लिएर आएर कन्टामिनेट भएर आइदियो भने गर्ने के त? यहाँ समस्या त्यहाँ छ। हो, हिजो हाम्रो चाहिँ प्रदेश सरकारको एउटा बैठक हामीले अनुरोध गरेका थियौँ हाम्रा सीएम साहबलाई, मुख्यमन्त्रीजीलाई। एउटा धेरै सिरियस बैठक हिजो भएको छ, सहकार्य गरेर जाने, यो काम गर्ने। अब हेरौँ त्यसको इम्प्लिमेन्टेसन पार्टमा कतिको गर्छन्। केन्द्र सरकारको सिसिएमसी छ, हाम्रा आदरणीय उपप्रधानमन्त्रीले नै यसलाई लिड गर्नु भएको छ। अब त कमसेकम सिसिएमसीले 5 महिना पछि त एउटा कङ्क्रिट प्लानबाट आउनु पर्यो नि। नेपालले अब ग्रिन कसरी राख्ने, कसरी बनाउने, कुन दिन ल्याउँछन् प्लान, त्यही प्लान अनुसार नै सबैजनाले काम गर्नुपर्छ। यो ढङ्गले यदि केही ल्याउन सकेको भए हामीहरू त्यही हिसाबले अगाडि बढ्थ्यौँ। अहिले त कस्तो भइरहेछ, आगो लागेपछि लगेर दमकल किन्ने, दमकल किनेर आगो बुझाउने, त्यसरी हुँदैन। अब त के गर्नुपर्छ न, प्लान वेमा काम गर्नुपर्छ। जुन ठाउँमा ग्रिन छ त्यसलाई हामीले टाउको दुखाउनु भएन, उसलाई बचाएर राख्नु पर्यो। तर जुन रेड जोनतिर जाँदैछ या पिङ्क जोन बनिसक्यो, अरेन्ज जोन बनिसकेको छ, उनीहरूलाई त कमसेकम हामीले प्लान वेमा लिएर जाउँ नि, यो ढङ्गले काम गर्ने भनेर। अब वीरगञ्जमा हेर्नुहोस्, टोटल अहिले तपाईँको 2002 जना मान्छे सङ्क्रमित भए आजसम्म, त्यसमध्येका 584 मात्र घर फर्केका छन्। यानि कि 1500 जना मोटामोटी त अहिले घर बाहिर के सङ्क्रमित त छन्। त्यो मध्ये पनि के छ भने 904 जना होम आइसोलेसनमा छन्, बाँकी मात्र हस्पिटल र आइसोलेसन सेन्टरमा छन्। अब 904 जना यदि मान्नुहोस् कि घर घरमा छन् भने कुनै मान्छेको घरमा जम्मा 1 जना मान्छे, एउटा कोठा छ, एउटा टोयलेट छ। अब त्यो मान्छे त्यो घरमा छोडियो भने अनि त्यो त जनसङ्क्रमण फैलाउने भयो। अब यी विषयमा राज्यको नीति के छ त? अहिले प्रदेशले चाहिँ के गर्ने रहेछ? प्रदेश चाहिँ त झन्डा हल्लाएर हिँड्ने मात्रै हुन् त्यहाँका मन्त्रीहरू। अब हेर्नुहोस्, त्यो प्रश्नको जवाब त तपाईँले डाइरेक्ट सोध्नु पर्ला। उहाँहरूले भन्नुहुन्छ हामी एम्बुलेन्स किन्न पैसा दिए त 50 लाख रुपियाँ नारायणीमा पठाइदिए त 50 लाख रुपियाँ सिडिओ र नारायणीले पठाएर उसको परिणाम के आयो त? ल ठिक छ, केन्द्र र प्रदेशले धेरै गर्यो होला। आजको जुन अवस्था आएको छ वीरगञ्जको, यो अवस्था किन आयो त? तपाईँले धेरै गर्दा यो अवस्था आउनु हुँदैन थियो। आज काठमाडौँमा धेरै गर्यो होला, किन काठमाडौँमा सङ्क्रमितहरू यति निस्किन थाले त? कहीँ न कहीँ राज्य चुकेको छ। अनि यो जम्मा 10% हो। अहिले यदि राज्यले बुझिरहेछ कि यो 10%मा हामी पिण्ड छुट्छ, त्यसो छुट्दैन। अहिले 90% टेलर बाँकी छ। हेर्नुहोस्, अहिलेदेखि हामीले यदि यसलाई खालि लकडाउन समाधान होइन, लकडाउनबाट के भयो? कतिजना मरिरहेछ, भोको मरिरहेछ, खाना पाएको छैन। हामीले जे गर्नु पर्थ्यो त्यो गरेनौँ, नगर्नुपर्ने सबै काम हामी गरिसकेका छौँ। के रोज तपाईँको छापाखानमा आइरहेछ, टिभीमा आइ नै रहेछ, भ्रष्टाचार बढी भइरहेछ, काम कम भइरहेछ। तपाईँहरूले ग्रिन जोनमा लैजाने भनेर जोडबल गर्छौँ भनिराख्नु भएको छ नि, के गर्नुहुन्छ? एक्लै त सम्भव छैन होला। होइन, यस्तो छ हेर्नुहोस्, सबैले साथ दिनुपर्छ। मैले क्लियर भनेको छु मेरो हरेक प्रडक्ट 1 महिनाभित्र वीरगञ्जलाई ग्रिन जोन बनाउन सकिन्छ। यसको शर्त एउटै हो कि हरेकले आफ्नो रोललाई इमान्दारीका साथ पुरा गर्नु पर्यो र साथ दिनु पर्यो। अब राजनीति गरेर चल्दैन। जुन राजनीति यहाँ 4 महिना भयो नि, इभन सिडिओ साहब पनि त्यो राजनीतिमा मुछिनु भयो। के उहाँले गलत तत्त्वहरूलाई प्रश्रय दिनुभयो। आज हामी मेयर जितेर बसेका छौँ, हाम्रो जनताले कसरी के ठिक हुन्छ हामीलाई थाहा छ। त्यो मान्छेले के थाहा हुन्छ? यहाँ राजनीति कतिसम्म भएको छ भने केही जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि राजनीति गरे। अच्छा, राजनीतिक पार्टीले पनि राजनीति नै गरे यो मामलामा, यो कोभिडको मामलामा हामीले सहयोग गरेन।
तेस्रो नम्बरमा के छ, जुन यहाँ जनस्वास्थ्यका कर्मचारी उनीहरू पनि राजनीति नै गर्ने। त हरेक मान्छेको आफ्नो तरिकाको राजनीति जुन खेल भयो बढी, र त्यो हरेक खेलहरू कहीँ न कहीँ पैसा कमाउनुसँग सम्बन्धित हुँदो रहेछ के। ती धन्दाहरूको कारणले गर्दा आज वीरगञ्ज चौपट भएको हो। म 28 दिन आफै आइसोलेट भएँ, मैले केही गर्न सकेन। अलिअलि व्यवस्था गरेँ काठमाडौँमा हस्पिटलको बेडैबाट। धेरैजनाले सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नुपर्ने, काठमाडौँ ल्याउनु पर्ने, यहाँको जति सके मैले गरेँ। तर म आफै मर्ने स्थितिमा भइराखेको मान्छे कति गर्न सक्थ्यो र त्यहाँबाट। अब यहाँनिर उही तपाईँको नाकाबन्दीको बेलामा जसरी त्यो नाकालाई दुरुपयोग गरे त्यही ढङ्गबाट अहिले पनि दुरुपयोग भइरहेछ भन्ने आइरहेछ। एकदम नाका दुरुपयोग भयो। खुलेआम मान्छेहरू पठाइयो, ल्याइयो, काठमाडौँसम्म पास गलत इस्यु गरेर पठाइयो। यो वास्तवमा सबै छिर्ने कारण पनि यहाँकै लापरवाही हो, बोर्डरकै लापरवाही हो। खैर अब यसका जाँचबुझ आफ्ना ठाउँमा पछि हुँदै गर्दा अब हाम्रो मेन प्रायोरिटी भनेको वीरगञ्ज महानगरपालिकाको आफ्ना जनताले मर्न दिनु छैन। अब कुनै हालतमा पनि 21वटा बेडको हामी इमर्जेन्सी बेडको व्यवस्था मिलाएका छौँ। कोही मान्छे पनि त्यो कोभिड होस् या नहोस् हस्पिटल आउँछ भने त्यहाँनिर उनीहरूलाई तुरन्त उपचारको व्यवस्था हुन्छ र पछि पिसिआर टेस्टमा यदि कोभिड निस्क्यो भने कोभिड हस्पिटल ट्रान्सफर गर्ने, नत्र उनको त्यही ठाउँमा भनौँ न उपचार भएर घर फर्काउने। अहिले के भइरहेको थियो भने कुनै नि हस्पिटल पनि अलिकति नै शङ्कास्पद मरिज थियो भने लिँदैछन् के। त्यो मान्छे बिचरा हस्पिटल घुम्दा घुम्दा उसको ज्यान गइहाल्थ्यो। वीरगञ्जमा 7वटा मृत्यु त यही कारणले भएको छ। हेर्नुहोस्, यसको राज्यले जिम्मेवारी लिनु पर्दैन। सबै प्रदेशैभरिका आइदियो भने चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ फेरि? अब यसो छ हेर्नुहोस्, अहिले पनि हामी 4वटा जिल्लाको त हेरिराखेका छौँ जुन वास्तव मेडिकल फेसिलिटी सिम्पटोमेटिक केसहरू जुन छ नि त्यस्ता केसेसहरूलाई हामी कहीँ पठाइरहेछ 4वटा जिल्लाबाट। त्यो सबै हामी हेरिरहेछौँ। तर मेरो प्रश्न नेपाल सरकारसँग एउटै छ कि यो 4 जिल्लाको जिम्मेवारी के वीरगञ्ज महानगरपालिकाले बेहोर्ने हो त? यदि बेहोर्ने भने लेखेर पठाइदिनु पर्यो नेपाल सरकारले। यो तरिकाले यो देश चल्दैन। हेर्नुहोस्, कमसेकम अब काठमाडौँका मान्छेहरूले सचिवजीहरूले मन्त्रीजीहरूले के बुझ्नु पर्यो भने वीरगञ्जलाई यदि यति ठुलो लोड दिएको छ भने त्यो किसिमले संसाधनहरू पठाइदिनु पर्यो कि कसैलाई पनि अकालमा ज्यान नजाओस्। मिसिनहरू छैन हामीसँग, भेन्टिलेटर र त्यो छैन, के भन्छ कि यो आइसियुको चलाउने मोनिटरहरू छैन, त्यो पठाइदिनु पर्यो। स्वास्थ्यकर्मीहरू हाम्रो करिब 50 सङ्क्रमित नै छ। यहाँ स्वास्थ्यकर्मीको 40-50 जनाको अभाव छ, त्यो पठाइदिनु पर्यो। यदि उहाँहरू सक्नुहुन्न लेखेर पठाइदियोस्, त्यसलाई वीरगञ्ज महानगरपालिकाले नियुक्त गरोस् भनेर। अब यस्तै हाम्रा झगडाहरू छन् जुन एउटा भनौँ सहकार्य देख्दैन नेपाल सरकार र प्रदेश सरकारसँग। या त व्यवस्था उहाँहरूको जिम्मा छ भने उहाँले गरिदिनु पर्यो, या लेखेर पठाइदियोस्, वीरगञ्ज महानगरपालिकाले गर्छ। हामीले हाम्रा सारा बजेट रोकेर भए पनि त्यो वीरगञ्जको जनता होस् या 4 जिल्लाको जनता होस्, यदि हाम्रै कर्तव्य छ भने हामीले त्यही काम गरौँला, उनीहरूले बचाउनको लागि सब खर्च गरौँला, विकास अर्को साल गरौँला। अब यो तपाईँहरूको बुझाइमा भोगाइमा चाहिँ वीरगञ्ज भन्ने सहर छ भनेर सिंहदरबारले बुझेन कि क्या हो? होइन, उहाँहरूले के बुझ्नु पर्ने, वीरगञ्ज मात्र हो। तर वीरगञ्जले त पुरा 4 जिल्लालाई सहयोग गरिरहेछ, साथ दिइराखेको छ। यो कुरा उहाँहरूले बुझिदिनु भएन के। उहाँ सचिवले बुझेनन्, त्यो तत्कालीन यो यादव कोइरालाजी हुनुहुन्थ्यो त्यति बेला, मन्त्रीज्यूहरूले बुझेनन्, सिसिएमसीले बुझेन। सारा टाउकोमा हाम्रो खेल्ने होइन। अनि काम चाहिँ कसरी हुन्छ भन्नुहोस् नि, कसरी व्यवस्थापन हुन्छ? गएको सालको पनि हामी 9 करोड बर्बाद गऱ्यौँ। त्यो खालि वीरगञ्जको नागरिकको लागि त गरेको होइन, हामीले सबैको लागि गरिएको छ। यो साल पनि हाम्रो पैसा त्यही हिसाबले त्यही गतिमा खर्च भइरहेछ। अब हेर्नुहोस्, मान्छेहरू हजारौँ मान्छे छन्, एक दिनको 1000को मेन्टेनेन्सको हिसाबले गयो भने हजुरले नि हिसाब गर्न सक्नुहुन्छ। डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरूलाई जुन हामी होटलमा आइसोलेट गरेर राखेका छौँ या जुन उनलाई क्वारेन्टाइनमा राखेका छौँ, 2000को दरले एकजनामा खर्च भइरहेछ। 75 जना छन्, अहिले 1.5 लाख रुपियाँ रोजको हामी त्यसमा खर्च गर्छौँ। यस्ता थुप्रै खर्चहरू वीरगञ्ज महानगरपालिकाले 5 महिनादेखि गरिराखेका छ। कि नेपाल सरकारले हामी लेखेर पठाएका छौँ, पटक लेखेर पठाएका छौँ। प्रदेशको रेस्पोन्स चाहिँ के छ यसमा? प्रदेशको रेस्पोन्स चाहिँ कस्तो हुँदो रहेछ, के गरिराखेको छ? प्रदेशले के भन्छ भने हामी खालि सिडिओले र मेसुले पैसा दिन सक्छौँ, स्थानीय निकायले दिन सक्दैनौँ रे। अब त स्थानीय निकायले मागेको कहाँ छ? तपाईँ व्यवस्थापन गर्नुहोस् नि, जति बिलहरू आएको छ त्यसको पैसा तपाईँ बेहोर्नुहोस्। हामी त भन्दैनौँ कि हामीले पैसा दिनु, हामीले किन चाहियो पैसा? हामीले पैसा चाहिँदैन। मलाई अहिले 3 करोड पनि किन पठाउनु पर्यो? हामीले गरेका बिलहरूका सारा भुक्तानी उहाँहरूले दिइदिनु पर्यो या रिम्बर्समेन्ट गरिदिनु, दुइटै कुरा हो। यदि उहाँहरूले टाइममा पैसा पठाइदिनु भएको छैन भने हामीले बिल भाउचरहरू पठाइदिन्छौँ, त्यसको खर्च हामीले दिइदियोस्। हामीले भिक्छौँ न मागे हो कुनै। उहाँले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने काममा हामी भनिरहेको छौँ तपाईँले गरिदिनु पर्यो। र हाम्रो जिम्मामा छ, ट्रेसिङ छ, मान्छेहरूको भनौँ नि कुनै पनि ट्रेसिङ गरेर ल्याइसकेको उसको स्याब कलेक्सनहरू गराइदिनु पर्यो। यी काम हाम्रा हुन्, हामी गर्छौँ नि मजाले। बाँकी काम त तपाईँको राज्यको काम हो। अब राज्यले कसरी गर्छ या त भन्नु पर्यो राज्यले, तपाईँहरू खर्च गर्नुहोस्, पछि बिल भाउचर पठाउनुहोस्, तपाईँको रिम्बर्समेन्ट हामी गर्छौँ।
या राज्यले भन्नु पर्यो ल यति पैसा तपाईँलाई पठाइदिएको छ, तपाईँहरू खर्च गर्नुहोस्, पछि हिसाब पठाइदिनु होला। अनि सम्बन्धित तपाईँको जस्तो यो 6-7वटा त्यो प्रदेशका जहाँका बिरामीहरू आइराखेका छन् ती स्थानीय सरकारहरूसँगको समन्वय चाहिँ कसरी हुन्छ? यसो छ नि, स्थानीय सरकारहरूले कसरी लगानी गर्छन् भन्नुहोस् नि मलाई। त्यो स्थानीय सरकारहरूको त काम होइन नि यसमा खर्च गर्ने। होइन, तर अब जस्तो तपाईँ एउटा स्थानीय सरकारको मात्रै टाउकोमा यो खालको बोझ परिराखेको छ हाम्रो सहकारी समन्वय। यो त सुन्नु नि सर, यो त अरू पालिकाले हाम्रो टाउकोमा मारेको यो ल्याएर हालेको होइन नि, यो त केन्द्र र प्रदेशले राखेको हो नि। उनीहरूले अर्को व्यवस्था त्यही मिलाइदिएको भए त हामी कहाँ मान्छे आउँदैन थियो नि। रौतहट र बारा र सर्लाहीमै मेडिकल फेसिलिटीहरू बढाइदिएको भए आज यति टाढा आएर बस्नु पर्दैन थियो। बिचरा आफ्ना घरद्वार सबै छोडेर उसको आफन्तहरू पनि चिन्तामा होलान्, आएर यहाँ बाहिर होटलमा बस्नुपर्ने भएको होला, उनीहरूको खर्चै बढेको छ। या त राज्यले त्यो जिम्मा लिनु पर्थ्यो, हरेक ठाउँमा व्यवस्था गर्नुपर्ने, या राज्यले भन्नु पर्थ्यो कि ल वीरगञ्ज महानगरपालिका लिड लिइरहेछ, यो ठाउँमा सबै कन्सन्ट्रेटेड भएको छ भने वीरगञ्ज महानगरपालिकाले पैसा हामी पठाइदिन्छौँ, उनीहरूले पछि रिम्बर्स गर्छन्। उसका कानुनहरू जे बनेका छन् त्यो हामी त्यो पालन गरिदिन्थ्यौँ। 10-20-50 लाख रुपियाँ घाटै लाग्थ्यो, के फरक पर्दैन थियो हामीलाई। एटलिस्ट हाम्रो टाउकोमा यो ठुलो बोझा हुँदैन थियो। गएको साल 9 करोड बर्बाद गऱ्यौँ हामी यही हिसाबमा जुन प्रदेश केन्द्रले गर्नु पर्थ्यो, र यो साल पनि हाम्रो पैसा रोज लगानी भइरहेछ। परिस्थिति यस्तै गरी लापरवाहीपूर्ण ढङ्गबाट छोडियो भनेदेखि अबको तपाईँहरूले परिकल्पना गरेको ग्रिन जोनको परिस्थितिमा गइराखेको छ मुलुक कि होइन? यसो मुलुकको त म पुरा भन्न सक्दैन, तर किनभने वीरगञ्जको नाका भएर सीमावर्ती क्षेत्रमा जुन लापरवाही देखिया छ नि त्यसको परिणाम त अहिले अधिकांश सहरले भोगिराखेका छ नि त। यो काठमाडौँले पनि त्यही भोग्यो। वीरगञ्जबाटै भएको गल्ती म भन्छु सिधा भाषामा, बढी बारा, पर्सा, रौतहट यो 3टा क्षेत्रबाट यस्तै किसिमको गलत ढङ्गे मान्छे गएको देखियो। अलिअलि यो कृष्णनगर कपिल बसु साइडबाट देखियो, केही राजविराज र जनकपुरबाट पनि देखियो। यही सब ठाउँलाई यदि कडाइका साथ यिनीहरूले पहिलादेखि रोकेको भए आज काठमाडौँले जुन दुःख भोगिरहेछ नि त्यो भोग्नेवाला थिएन क्या। यो सहकार्य नगरेको नतिजा हो क्या। अब सबै चिज लोकल डिसिएमसीलाई जिम्मा लगाइयो। लोकल डिसिएमसीले यदि ढङ्गले काम गर्दैन भने त बर्बाद भयो नि मुलुक त। त्यही त यो परिस्थितिमा हामी गयौँ भने अबको तपाईँको 1 हप्ता 15 दिन 1 महिना पछाडिको परिस्थिति कस्तो होला भनेर के त केही परिकल्पना गर्न सक्नुहुन्छ? परिस्थिति त हेर्नुहोस्, अब म त के भन्छु भने यो 10% हो। अब कल्पना गर्दा हुन्छ, यदि अहिले हामी सचेत भएन भने यो 10% कुन पर्सेन्टेजमा जान्छ? यी सबै कुराहरू मैले भविष्यवक्ता जस्तै लेखेर दिएको छु 2 महिना 3 महिना अगाडि। मेरा पत्रहरू हेर्नुलाई चाहियो भने म पठाइदिन्छु। मैले अगाडिदेखि नै लेखेर दिएको छु यस्तो परिस्थिति हुनेवाला छ, यसरी भारतबाट मान्छेहरू पसिरहेको छ, रोक्नुपर्ने छ होइन। भेन्टिलेटरको आवश्यक जनशक्तिको, पिसिआर मेसिनको र जाँचको व्यवस्था गर्नुपर्ने छ भनेर त मैले अगाडिदेखि लेखेर दिएको कारण मेरो यही थियो। तर उहाँहरूले त्यो पत्र पनि पढ्नु भयो कि भनेर मलाई शङ्का छ क्या। पठाएका पत्रहरू पनि पढ्नु भएको छैन जस्तो लाग्छ। यही दममा जुन छ नि केन्द्रीय